नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार 5.89 पोइन्टले चाहिँ आज झरेको छ, जुन चाहिँ 0.29%ले हुन आउँछ। आज बजार 2004.45मा चाहिँ पुगेको छ। आजको दिनमा हेर्छौँ भने 92 वटा कम्पनीहरूको मूल्य आज बढेको छ। 129 वटा कम्पनीको मूल्य भने आज घटेको छ र 10 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने एमकेएचएलले आज सर्किट लगाएको छ, त्यस्तै एएचएल, एमएचएल, इएचपिएल त्यसै गरी एचएलबिएसएलहरूले चाहिँ आज सर्किट लगाएका छन् भने टप लुजरको कुरा गर्छौँ भने एसपिएल, टिएसएचएल, युएलएचसी, एसएलबिबिएल, एनएमबिएफएमएफले चाहिँ टप लुजरको लिस्टमा आएको छ भने यो दुईटा कम्पनी एसपिएल र टिएसएचएलले चाहिँ नेगेटिभ सर्किट लगाएको छ। भोल्युम टर्नओभरको कुरा गर्छौँ भने टप टर्नओभरमा एसएनएलआई, आरएनएलआई, सन लाइफ इन्सुरेन्स, त्यस्तै सन नेपाल इन्सुरेन्स, त्यस्तै गरी रिलायबल नेपाल इन्सुरेन्स, एनआइसिए, शिवम, एचडिएचपिसीहरूमा चाहिँ टर्नओभर एकदमै ज्यादा देखिएको छ आज। त्यसै गरी भोल्युमको आधारमा हेर्छौँ भने एसइएफ, एचडिएचपिसी, एसएनएलआई, एसएलसिएफ, एनआइसिएफसीमा चाहिँ भोल्युम एकदमै धेरै आएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने एसएनएलआई, एमइएचएल, त्यसै गरी आरएनएलआई, युएलएचसी, आइएलआईहरूमा चाहिँ ट्रान्जेक्सन वाइज एकदमै धेरै कारोबार भएको छ। आज टर्नओभरको कुरा गर्छौँ भने 1.5 अर्बको चाहिँ मात्र कारोबार भएको छ। यो चाहिँ आगामी हिजो अस्ति बढ्दाखेरि आउने रकमभन्दा चाहिँ निकै कम हो, आधी हो भन्दा नि भयो। त्यसै गरी आज 284 वटा स्क्रिप्टहरूको चाहिँ आज कारोबार भएको छ। सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज 0.35%ले झरेको छ, डेभलपमेन्ट ब्याङ्क 0.1%ले झरेको छ, फाइनेन्स 0.10ले झरेको छ, होटेल एन्ड टुरिज्म चाहिँ 0.63%ले झरेको छ। हाइड्रो पावर चाहिँ आज अलिकति उछाल र अलिकति रोजाइ लगानीकर्ताहरूको रोजाइमा परेको स्टक हुन गएको छ। आज हाइड्रो पावर चाहिँ 0.92%ले बढेको छ, इन्भेस्टमेन्ट 0.95ले घटेको छ, लाइफ इन्सुरेन्स 0.73ले घटेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.43ले घटेको छ, माइक्रो फाइनेन्स 0.61%ले घटेको छ, म्युचुअल फन्ड भने आज 0.38%ले बढेको छ, नन लाइफ इन्सुरेन्स चाहिँ 0.52%ले घटेको छ। अदर इन्डेक्स 0.21%ले नै घट्यो र ट्रेडिङ इन्डेक्स पनि 0.21%ले नै घटेको छ। अब आउँ टेक्निकल चार्टतर्फ। टेक्निकल चार्टमा यदि हेर्छौँ भने चाहिँ लगातार चाहिँ एक दिन बुलिसमा रौजु क्यान्डल बनेपछि चाहिँ दुई दिन चाहिँ क्यान्डल र भोल्युम दुइटै घटिरहेको छ। बजारमा मूल्य पनि घटिरहेको छ र त्यसै गरी भोल्युम पनि घटिरहेको छ। यसले चाहिँ घट्दै जाँदाखेरि लगानीकर्ताहरूले बेच्न नमानेको भन्ने कुराको अर्थ लाग्छ भने इन्ट्रेस्ट पनि हराएको कारणले गर्दाखेरि चाहिँ बजार झरेको पनि बुझ्न सकिन्छ। त्यसै गरी अब इन्डिकेटर लगाएर हेरौँ, आरएसआई लगाएर हेर्छौँ भने चाहिँ आरएसआई अहिले घटेर 50को एरियामा आएको छ। 50.08मा चाहिँ आज आरएसआई पुगेको छ। त्यसै गरी एमएससिडी लगाएर हेर्छौँ भने चाहिँ एमएससिडीको बाइ सिग्नल स्टिल भ्यालिड छ र तर आज भने नेगेटिभ पोजिटिभ यो चाहिँ हिस्टोग्राम चाहिँ घट्ने क्रममा चाहिँ सुरु भएको छ। आजबाट चाहिँ यो पोजिटिभ एरियामा गएको जुन हिस्टोग्राम छ त्यो चाहिँ घटिरहेको छ। यसले चाहिँ पोजिटिभ अर्थ चाहिँ लाग्दैन, तर 3 दिन निकै राम्रोसँग बढेको कारणले गर्दाखेरि 2 दिनको करेक्सन एक्सपेक्टेड नै हो भन्न सक्छौँ हामी। अब जुन ट्रेन्ड लाइन मैले बनाएको थिएँ एउटा लोवर टाइम फ्रेममा है, त्यसलाई निहालो छौँ भने चाहिँ हैन, त्यसलाई हेर्छौँ भने चाहिँ यो ट्रेन्ड लाइन फलो हुने देखिन्छ र भोलिको दिनमा चाहिँ यहीँबाट माथि गयो भने बल्ल यो ट्रेन्ड लाइन फलो भएको अर्थ लाग्छ, नत्र हैन त्यहाँभन्दा पनि यहाँ राख्नुपर्ने हुन्छ। यदि यहाँ राखेर हेर्छौँ अथवा ल यहाँ राखेर हेर्छौँ भने चाहिँ यो 1990 सम्म चाहिँ यसको सपोर्ट हुन देखिन्छ र यसैभित्र ट्रेड हुन्छ, तलमाथि हुन्छ भने चाहिँ यो ट्रेन्ड लाइनलाई फलो गरेर बजार चाहिँ माथि नै जाने सम्भावना हुन्छ भने अर्को ट्रेन्ड लाइन हामी ड्र गर्छौँ भने चाहिँ यसरी यदि ड्र गर्छौँ भने चाहिँ यो ट्रेन्ड लाइन पनि फलो हुन सक्ने सम्भावना हुन्छ, तर यसलाई चाहिँ ब्रेकआउट गरिसकेको छ बजारले। र यदि नयाँ टाइम फ्रेम यदि नयाँ प्यारलल च्यानल बनाउने हो भने चाहिँ यस प्रकारको बन्न जान्छ र त्यो भयो भने चाहिँ स्टिल यसको करेक्सन चाहिँ जारी नै छ भन्ने कुराको अर्थ लाग्छ।
अब हेर्नुपर्ने कुरा के देखिन्छ भन्दाखेरि यहाँबाट सपोर्ट लिएर बजार माथि जान्छ भने चाहिँ यो क्यान्डललाई यो अथवा म यसलाई अलिकति डिफ्रेन्ट कलर दिन्छु, ब्लू कलरको ट्रेन्ड लाइन फलो हुने देखिन्छ भने यदि लङ टाइम फ्रेममा हेर्छ भने स्टिल अहिले पनि यो टाइम फ्रेम यो प्यारलल च्यानलमा चाहिँ बजारले चाहिँ रन गरिरहेको भन्ने कुरा चाहिँ बुझिन्छ है त। अब मेरो निष्कर्षमा के कस्तो विश्लेषण छ भन्दाखेरि चाहिँ अहिले बजार 3 दिन निकै राम्रोसँग बढेको छ। दसैँभन्दा अगाडि चाहिँ एउटा बुल त एक्सपेक्ट हामीले गरिरहेकै छौँ भने अब यो दुईटा करेक्सन चाहिँ सामान्य हुन सक्छ र एउटा अझै राम्रो बुल आउने सम्भावना चाहिँ छ जस्तो चाहिँ मलाई लाग्छ पर्सनली है। तर टेक्निकली पनि हेर्छौँ भने एमएसिडी पोजिटिभ नै छ हैन। आरएसआईले पनि 50 मै अहिले टेवा टेकेको छ, यहीँबाट सपोर्ट लिएर माथि जान्छ भने यो पनि पोजिटिभ भइहाल्यो। अहिलेलाई चाहिँ न्युट्रल नै छौँ हामी। बोलिङ्गर ब्यान्ड लगाएर पनि एकचोटि हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ यसले चाहिँ अप्पर ब्यान्डलाई घचिर्न चाहिँ सकेन, त्यहीँबाट यसले तलतिर आएको छ। अब मिडल ब्यान्डमा सपोर्ट लिन सक्यो भने चाहिँ यसको सपोर्ट र मिडल ब्यान्डको सपोर्ट चाहिँ सेम एरियामा हुन चाहिँ देखिन्छ है त। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने चाहिँ कमेन्टमा बताइदिनु होला। यस्तै टेक्निकल र डेली नेप्से अपडेट लिएर आउने नै छु। धन्यवाद।